बन्द पोइजमा आफै परिचय म चित्रवार केसी म भागु नमस्कार जनपाल म विश्व प्रकाश शर्मा झापा क्षेत्र नम्बर नमस्कार सर म वासुदेव तिमरी म सर्वेन्द्र नाथ शुक्ल रूपन्देही चार नमस्कार हजुर म सुरज कुमार दुरा यो सभापतिजीको अनुमतिले म यो राज्य काम पद्धति अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न भनेको विधेयक 2079 अर्को छ अब यसै गरेर मैले चाहिँ अब यो यो समितिको परिनियम 173 व्यवस्था भएको हुन्छ राज्य व्यवस्था तथा सुशासन समितिको कार्यक्षेत्र अन्तर्गत ल्याएका निकायहरूको सबैलाई उपलब्ध गराइसकेको लाग्छ र मैले गुनावली पनि त्यसैमा छ अर्कोमा अझ म फोन नम्बर सबैलाई उपलब्ध गराउनेछु त राखेर यसलाई हस् धन्यवाद मैले खालि यो सचिवालयको साथीहरूलाई त्यो एउटा केही पहिलो बैठकमा केही कुरा मैले कति ध्यानकर्षण गराउन चाहेको अब समितिले भोलि 1 बजे बैठक भनेर खबर पठाइदिने त्यसको एउटा आचार संहिता हामीले सुधार गराउनु पर्ने हुन्छ हामीले कसरी प्रस्तुत हुने के गर्छ त्यसको भाषा के हुन्छ यो बारेको सन्दर्भमा पनि किनभने हामीसँग अहिले केही समय बाँकी रहेकोले गर्दा सचिवालयले यसमा अलिकति रमेश लेखक कञ्चनपुर क्षेत्र नम्बर 3 सभापतिज्यू साथीहरू मेरो नाम डाक्टर शशाङ्क कोइराला क्षेत्र नम्बर 2 म सम्पूर्ण म्यानेजर सदम थ्याङ्क यू सभापतिज्यू हाम्रो माननीय संस्थाको सभा पछाम क्षेत्र नम्बर 2 ओखलढुङ्गा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित सांसद कम्युनिस्ट पार्टी एमालेबाट उठाइएका छन् सो सम्बन्धमा अध्ययन गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन र बैठकमा प्रतिवेदन पेश गर्ने सरकारद्वारा समय समयमा गठन हुने छानबिन आयोग वा समिति र निर्देशन दिने कानुन कार्यान्वयनको मापन सम्बन्धी कार्य गर्ने तथा दिने समितिले दिएको निर्देशन कार्यान्वयन भए नभएको अनुमोदित बजेट र कार्यक्रमको अधीनमा रही आफ्नो कार्यक्रम सञ्चालन गर्ने कतिपय सत्य तथा तथ्य जानकारी उपलब्ध गराउनु पर्नेछ 4 समितिमा मा समितिको आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित विषयमा दिएका निर्देशन कार्यान्वयन नगरेको भए सोको स्पष्ट कारण समितिलाई उपलब्ध गराउनु पर्नेछ सार्वजनिक लेखा समितिको परिणय अहिले 9 समितिको कार्य सम्पादनको शिक्षामा सबैमा मैले बिहान धेरै ठाउँमा पुगेँ र अहिले पनि तपाईँले अब दिन थाले भने स्वास्थ्य मन्त्रालयले सामान त्यो भन्दा होइन तर मैले 4 स्वास्थ्य कर्मीहरूको कोभिड युपीमा चाहिँ 100,000 1,00,000 जति लिएँ सबै विश्वासहरू छौँ या थियो भने अहिले त हामी जे सक्छौँ प्राइभेट क्षेत्र स्वास्थ्य राज्य मन्त्री यहाँ हुन्छ मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ समाजले चाहिँ काम गरेपछि मान्छेहरू पनि यहाँ हुन्छ त्यस कारणले गर्दाखेरि यो समितिले भविष्यमा सर्ने ठाउँ छ र म स्वास्थ्य मन्त्रीको हैसियतले अब न्यायसँग छैन मैले त म पनि अलि ज्येष्ठै भइसकेँ अब भएकोले जिम्मा लिएको हिसाबले सुझावको आधारमा सल्लाहको आधारमा नेपाली जनतालाई देशका सञ्चारमा हुँदा त मैले 10:30 बजेसम्म खोले आउँ त्यसपछि यो दिउँसोको टाइम अलिअलि अफिस काम गर्नै पऱ्यो अब त्यो भएन भने समस्या हुन्छ यो अलिक त
टाइम लिएर पनि त्यस्तो केही गर्नु पऱ्यो, केही विषयमा छलफल गर्नु पऱ्यो, केही मन्त्रीज्यू भयो, माननीय सदस्यहरू, समितिका सचिवज्यू, मान्य तेजुलाल चौधरी सप्तरी छ। म पूर्णवार तामाङ, म रामे छाल बागमती प्रदेशको उद्योग पर्यटन वन। सबैलाई नमस्कार, म सुनिल सभापति जी, माननीय साथीहरू, मान्य सदस्यहरू, जानकारी गराइदिनु हुन समिति सर्वप्रथम त मान्यज्यूहरूलाई यस समितिमा समिति विषयको समिति र वित्तीयमा सभापतिको निर्वाचन नभएसम्मको लागि सम्बन्धित मन्त्री समितिको पदेन सदस्य रहने व्यवस्था रहेको छ। कानुनमा भएको व्यवस्था चाहिँ मैले यहाँ भन्दैछु। अनि हाम्रो समिति राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग समितिको बैठक प्रतिनिधि सभा नियमावली 2000 गर्न चाहिँ हामीले कामहरू गर्नु जरुरी हुन्छ होला भन्दै आफ्नो कुराहरू मान्यसँग सम्बन्धित कुरालाई सरकारलाई हामीले अहिले प्राप्त गर्न सकिरहेको अवस्था छैन किसानहरूले छैन र त्यसमा पनि अहिले घोटाला भइरहेछ भन्ने बाहिर चर्चा नछ, ध्यान दिइरहेका छैनौँ जब मैले त भन्ने गरेका छु ध्यान पुर्याउनु पर्छ। जस्तै अहिले पनि किसरी 60% जाने र त्यतिखेर उहाँहरूले जुन आश्वासन दिनुहुन्छ अलिक कठिन काम विगतमा मैले महसुस गरेको छु किनभने मात्रै विगत पनि पाइने गर्थ्यो। अब अहिले भन्ने मलाई लागेको छ र यसको सन्दर्भमा धेरै महत्त्वपूर्ण हुनुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। सन्दर्भमा चाहिँ यसमा हामीले अलिकति यिनै कुराहरू राख्न चाहन्छु। धन्यवाद। विगतको कुराहरू समीक्षा गर्नुपर्छ र अनुभवहरू यदि म्यानेजरहरू राखेर जस्तै हामीले